यं वरमा वरुडेन्द्र रुद्रमरुतस्तुम्बन्ति दिव्यस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तत् गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जललपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला पर्विलसन्मुक्ता बलिशोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम् मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादात् वक्ष्यामि नारायण कथामिमाम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वन विहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदिई श्लेषमान्तक वनमा मृगस्वरूप भई अनेक मृगमृगीहरूका साथ परम आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखी अनेक स्थानमा खोजिन् तर कहीँ भेटाउन नसकी महादेवले अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले विचार गर्दा श्लेषमान्तक वनमा मृग रूप धरेर विहार गरिरहेको थाहा पाइन् र आफू पनि बागमती नदीको किनारमा गएर अनेक कष्ट खपी तपस्या गर्न लागिन्। कैलाशमा शिव पार्वती दुवैलाई नदेखी ब्रह्मादि देवताले स्थान स्थानमा खोजी गरे तर कहीँ पनि पत्ता पाउन सकेनन् र हार मानी आआफ्ना आश्रममा जान लाग्दा बागमती नदीको किनारमा पार्वतीलाई तपस्या गरिरहेकी देखेर सबै देवताहरूले प्रणाम गरी सोधे, हे जगतमाता, कैलाशमा हजुर र महादेव नरहँदा संसारै शून्य जस्तो भयो र हामीहरू असहाय अनाथ जस्ता भयौँ। अब हामीमाथि दया गरेर महादेव कहाँ हुनुहुन्छ आज्ञा होस्। फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नु भएको हो, यी सबै कुरा हामीलाई आज्ञा होस्। यति देवताहरूको प्रार्थना सुनि पार्वती भन्नुहुन्छ, हे देवता हो, महादेव यतै आउनुभएको हुनाले म उनैको आराधना गरेर यहाँ बसेकी हुँ। श्लेषमान्तक वनको नैकृत्य कोणमा एउटा जङ्गल र सरोवर छ। महादेव त्यही मृग स्वरूप भएर वन विहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको, 3 नेत्र र 1 सिङ भएको मृगहरूको समूहमा सबैभन्दा ठुलो मृग स्वरूप धारण गरेर बस्नु भएको छ। अब तिमीहरू त्यही गएर खोजी गर अनि महादेवको दर्शन पाउनेछौ। पार्वतीको वचन अनुसार देवताहरूले त्यही गई खोजी गरे तर पाउन सकेनन्। ब्रह्मा विष्णु इन्द्र तीनै देवताले अनेक स्तुति गर्दै खोज्न लागे। उसै बेला अकस्मात लाखौं मृगको एउटा समूह देखे। त्यही फौजका माझमा अत्यन्त राम्रो 3 नेत्र 1 सिङ र सुवर्ण झैं वर्ण भएको सबैभन्दा ठुलो मृगलाई परैबाट देखे। त्यस मृगलाई आफैतिर आउन लागेको यी तीनै देवताले देखेर अलिक नगिज गई बिन्ती गरे, हे भगवान, कैलाश शून्य भएको धेरै दिन भयो। हे दया सागर, हामी त्रिदेव ब्रह्मा विष्णु इन्द्रमाथि दया गरी दर्शन दिनुहोस्। यस्तै अनेक स्तुति गर्दै मृगरूप शिवका नजिकै गए। आफूतिर आउन लागेका देवतालाई देखेर रुद्रमृग उफ्री उफ्री भाग्न लागे। रुद्रमृगको त्यस्तो चाला देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुने भएनन्। अब हामी 3 व्यक्तिले 3 तर्फबाट घेरा दिएर समातौँ। विष्णुको यस्तो वचन सुनेर हुन्छ भने 3 देवताले 3 तिर उभि घेरा दिएर रुद्रमृगको सिङको जरामा विष्णुले र माझमा ब्रह्माले टुप्पामा इन्द्रले बलपूर्वक समाते। ती त्रिदेवले
समाउना साथ रुद्रमृग अन्तर्धान भए। सिंह मात्र त्रिदेवका हातमा रह्यो। त्रिदेवले बेसरी समातेका हुनाले त्यो सिंह 3 टुक्रा भई तिनै देवताका हातमा एक एक टुक्रा आयो। त्यस्तो भएको देखेर यो हामीले ठुलो अपराध गर्यौं, साह्रै अनर्थ भयो, अब के गर्ने भन्दै तिनै देवताले हे शम्भो, हाम्रो यो अपराध क्षमा गरी बक्सियोस् भनी स्तुति गर्न लागे। ब्रह्मा विष्णु र इन्द्रले त्यसरी स्तुति गरेको देखेर दयाका सागर महादेव प्रसन्न भई ज्योति स्वरूप दर्शन दिनुभयो। अनि देवताहरू खुसी भई दण्डवत प्रणाम गर्दा भए। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भए, वर माग। महादेवको त्यस्तो आज्ञा सुनेर ब्रह्मा विष्णु र इन्द्र बिन्ती गर्दछन्, हे प्रभु, हजुरको ध्यान कहिल्यै पनि नबिर्सौँ, सदा हाम्रो हृदयमा रहिरहोस्। अरू हामीलाई केही पनि वर चाहिन्न, केवल हजुरका चरणको भक्ति चाहन्छौँ। देवताहरूको त्यस्तो वचन सुनेर महादेवले तथास्तु भन्नुभयो। फेरि तिनै देवताले भने, हे ईश्वर, यो हजुरको सिंह 3 टुक्रा पारेको हामीहरूको अपराध क्षमा गरी यी सिंहका 3 टुक्रा के गर्ने हो आज्ञा होस्। अनि शिवजीले आज्ञा गर्नुभयो, हे देवता हो, मेरो सिंह 3 टुक्रा पारेको तिमीहरूलाई कुनै अपराध लाग्दैन र शङ्का मान्नु पर्दैन। बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डल नेपालको गोकर्ण भन्ने स्थानमा र विष्णुका हातको पातालमा लगेर स्थापना गर्नु। यति शिवजीको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्र तिनै देवताले दण्डवत प्रणाम गरी विदा भएर उपरोक्त तिनै स्थानमा लगी सिंह स्थापना गरेर आआफ्ना आश्रममा गए। अनि महादेव सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिए। त्यहाँबाट अन्तर्धान भएर कैलाश पर्वतमा पुगी नन्दी, भृङ्गी, चतुष्षष्ठी, भोगिनी, भूत प्रेत, पिशाच, प्रथमगढ सहित भई परम आनन्द साथ रहनुभयो। हे मुने, त्यसपछि नैकृत्य कोणको लङ्कापुरीबाट 10 शिर रावण नित्य गोकर्णमा आएर श्री महादेवका चरणमा दण्डवत गरी नाचगान गरी तपस्या गरेर जान्थ्यो। त्यही क्रमले निकै दिन बितेपछि एक दिन शिवजीले विष, भाङ, धतुरो खाई अचेत भइरहेको बेलामा रावण आएर दण्डवत गरी नाचगान र मृदङ्ग बजाई स्तुति गर्न लाग्यो र दिगम्बर शिव प्रसन्न हुनुभयो। अनि हे रावण, तेरो तपस्या र सेवाले म प्रसन्न भएँ, वरदान माग, जे मागे पनि दिन्छु, मेरा निम्ति संसारमा अदेय भन्ने कुरा केही पनि छैन। महादेवको यस्तो वचन सुनि रावण भन्दछ, हे ईश्वर, हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिन्न। रावणको त्यस्तो कुरा सुनि महादेवले फेरि आज्ञा भयो, हे रावण, केही एक थोक नमागी सुख पाउनस्, लौ माग। शिवको त्यस्तो इच्छा बुझी रावणले मनमा विचार गर्यो, अब मैले माग्ने कुरा के छ र माग्ने। महादेवका काखमा बसेकी सकल लक्षणयुक्त पार्वती नै माग्दछु। यस्तो निश्चय गरेर बिन्ती चढायो, हे प्रभु, मलाई अरू केही पनि चाहिन्न, केवल एउटी पार्वती बक्सनुहोस् भन्यो। र महादेवले लौ लैजा भनेर पार्वती जिम्मा लगाइदिनु भयो। रावण पनि जगतमाता पार्वतीलाई पीठमा बोकेर शिवजीसँग बिदा मागी हिँड्यो। यो सबै कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाई अनर्थ हुन आँट्यो भन्दै तत्काल हावाभन्दा पनि शीघ्र गतिले मोहिनी रूप धारण गरी रावण कहाँ पुगेर भन्नुभयो, हे महाशय, तिमी को हौ, कहाँबाट आइरहेका छौ, पीठमा बोकेकी यी सुन्दरी को हुन्, किन बोकेर ल्यायौ र कहाँ लैजाने विचार छ। रावणले भन्यो, हे सुन्दरी, लङ्कापुरीको राजा रावण भनेको मै हुँ। मेरो तपस्याले प्रसन्न भई महादेवले मलाई आफ्नी स्त्री पार्वती दिनुभयो र यी तिनै पार्वती हुन्। म यिनलाई बोकेर लङ्कापुरी जाँदैछु। यति रावणको कुरा सुनि मोहिनी भन्न लागिन्, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन, के ती पार्वती हुन्? तिमीलाई छलेर महादेवले मायाद्वारा रचेकी यी स्त्री दिएछन्। तिमी जस्ता राजा र वीर व्यक्तिले यस्ती स्त्री पीठमा बोकेर हिँडेको कसैले देखे भने के भन्लान्? यी पार्वती होइनन्, तिमीलाई महादेवले झुक्क्याएछन्। बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु। सुन, महादेवले आसन गरी राखेको बाघको छालाभित्र साँच्चीकी पार्वती लुकाइराखेका छन्, त्यही मागेर लैजाऊ। यति भनी अनेक हाउभाउ कटाक्षले छोपी मोहिनी रूप विष्णुले कुरा गर्दा रावणको चित्त बुझ्यो र पार्वतीलाई त्यही छाडेर आफू फेरि कैलाश पुग्यो। यता विष्णुले पार्वतीलाई वैकुण्ठ लगी पूजा र सत्कार गरेर राखे। उता महादेव कुचेष्टा भइरहेकै थिए। त्यसै बेला रावण पुगेर बिन्ती गर्यो, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भनी मायाले एउटी स्त्री बनाइदिनु भएछ। त्यो कुरा थाहा पाई मैले बाटैमा फालेर आएँ। दिने इच्छा भए हजुरले आसन गरी राखेको बाघको छालाभित्रकी पार्वती दिनुहोस्। रावणले यति भनेको सुनि महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई विष्णु
विष्णुले लगेछन् भन्ने थाहा पाई मायाले एउटी स्त्री उत्पन्न गरेर आसन गरिराखेको बाघको छालाभित्रबाट झिकेर लौ लैजा भनी दिनुभयो। रावण अत्यन्त प्रसन्न भएर माया रचित स्त्रीलाई पीठमा बोकी लङ्कापुरी गयो। यता विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, एक चित्त भएर सुन। एक दिन महादेवले पार्वतीसित सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भएर जल क्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्तपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसकी वृन्दा नामकी अत्यन्त पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखत जालन्धर अकस्मात बेसरी हाँस्यो र वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? जालन्धर भन्यो, हे वृन्दा, तिमी जस्ती सुन्दरी पत्नी अरू कसकी होली भन्ने लागेर हाँसेको हुँ, अरू कुनै कारण होइन। वृन्दाले उत्तर दिइन्, हे स्वामी, म के राम्री छु र? महादेवकी स्त्री पार्वतीलाई देखे के गर्नुहोला? वृन्दाको यस्ता कुरा सुनि जालन्धरले भन्यो, हे स्त्री, यो कुरा साँचो हो। त्यसो भए म पार्वतीलाई छल्न जान्छु। यति कुरा गरी मायाले महादेवको रूप धारण गरी कैलाश पुग्यो। पार्वतीले महादेव आउनुभयो भनी सुनको कमण्डलुले पाउ धुन ढोकामा आइन् त पार्वतीलाई देख्नासाथ महादेव रूपधारी जालन्धर मूर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्दा आफूलाई छल्न महादेवको रूपधारी जालन्धर आएको थाहा पाई द्वारपाललाई भनिन्, हे नन्दी, हे भृङ्गी, यहाँ कोही आए पनि मलाई नसोधी भित्र पस्न नदिनु भनी आफू कसैले नदेख्ने स्थानमा गएर लुकी रिसले चुर भई विष्णुको आराधना गरिन्। पार्वतीले क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाई गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पार्वती कहाँ पुग्नुभयो। हे पार्वती, मलाई किन आराधना गरेकी भनी सोध्नुभयो। अनि पार्वती भन्दछिन्, हे विष्णु, महादेव जल क्रीडा गर्न मानसरोवर तलाउमा राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल्न महादेवको रूप धारण गरी पापिष्ठ जालन्धर आयो र मैले थाहा नपाई महादेव नै पाल्नुभयो भनी पाउ धुन बाहिर ढोकामा जाँदा मलाई देख्नासाथ मूर्छा परी भूमिमा ढलेको देख्दा महादेव भए मलाई देख्नासाथ मूर्छित हुनु पर्दैन थियो। यो कुन पापी मलाई छल्न आयो होला भनी ध्यान दृष्टिले विचार गर्दा जालन्धर रहेछ भन्ने जानी द्वारपाललाई यहाँ कोही आए पनि भित्र नपठाउनु भन्ने आदेश दिएर यहाँ आई तपाईँको आराधना गरेकी हुँ। अब जे गर्नुपर्ने हो तत्काल गर्नुहोस्। यति पार्वतीको वचन सुनि विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती माता, पापिष्ठ जालन्धरले तपाईँलाई दगा गर्न माया रूप धारण गरेर आएपछि म गएर त्यसकी पतिव्रता स्त्री वृन्दाको सत्य जगाएर आउँछु। यसमा कुनै शङ्का छैन। म पहिले मानसरोवर गएर महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसित विदा भई ठुलो वेगले मानसरोवरतिर जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्या व्रत कथायां विष्णु मानसरोवर गमनं नाम षोडशोऽध्याय। नमः। पनायतु मङ्गलं वसकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोद्यं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रेण सन्तु पुत्रेण सन्तु पौत्रेण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या वर्मा च्युतशङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सामन् पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद् सकलं परस्मै नारायणायति समर्पय तत्।
यं बर्मा वरुडेन्द्र रुद्रमरुतस्तुम्बन्ति दिव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तत् गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दनचर्चितो जललपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला पर्विलसन्मुक्ता बलिशोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम् मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादात् वक्ष्यामि नारायण कथामिमाम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि महादेव राजहंसहरूका राजा भएर मानसरोवरमा अनेक हंसका साथ जलक्रीडा गरिरहनु भएको थियो। त्यही अवसरमा विष्णुलाई ठुलो बेगले आएको देखि राजहंस रूप महादेव भन्नुहुन्छ, हे विष्णु, यस्तो बेगले कहाँ के काम परेर आयो? तिमीलाई के कष्ट आइलाग्यो भन। यति महादेवको वचन सुनि विष्णु गरुडबाट ओर्ली दण्डवत प्रणाम गरेर बोले, हे ईश्वर, हजुर यता आएपछि हजुरको रूप धारण गरी जालन्धर पार्वतीलाई छल्न कैलाश पुगेछ र पार्वतीले मलाई छल्न जालन्धर आएछ भन्ने थाहा पाई त्यहाँ नबसेर कसैले नदेख्ने स्थानमा लुकी मलाई डाक्नुभयो। अनि म गएर सारा विस्तार बुझी यहाँ आएको हुँ। अब म गएर त्यसकी स्त्री वृन्दाको पतिव्रता धर्म नाश पारेर आउँछु। यति विष्णुको वचन सुनि महादेव राजहंसको रूप छाडी आफ्नो रूप धारण गरी क्रोधले राता राता आँखा पारी आज्ञा गर्नुभयो, हे विष्णु, त्यसो हो भने अब म कैलाश जान्छु। तिमी वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्म नाश पारेर आऊ। त्यस पापिष्ट जालन्धरलाई म नमारी छाड्ने छैन भन्दै पाखुरा निमुठी क्रोधयुक्त भएर विष्णुलाई पठाई आफू कैलाश पर्वतमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो। अनि महादेव आउनुभएको देखेर पाउ धोई दण्डवत गरेर हे स्वामी भनी जालन्धर आएको सारा वृत्तान्त वर्णन गरिन्। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, म त्यो पापिष्ट जालन्धरलाई नमारी छाड्दिन। विष्णु वृन्दाको सत्य डगाउन गएका छन्। उनी आउन साथ युद्ध गरेर त्यसलाई मार्नेछु भनी गौरी शङ्कर दुवैजना कुरा गरिरहे। उता विष्णु जालन्धरको रूप लिएर अन्तपुर पुगे। जालन्धर रूप विष्णु आएको देखेर वृन्दाले स्वामी आए भनी पाउ धोई भित्र लगेर बसालिन्। अनि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के गरेर आउनुभयो? पार्वती मभन्दा कत्तिकी सुन्दरी रहेछन् भन्नुहोस्। त्यति सुनि जालन्धर रूप विष्णु भन्छन्, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपाललाई देखि डराएर फर्केँ। यसरी कुरा गर्दा गर्दै वृन्दाले, यी मेरा स्वामी होइनन्, विष्णु मलाई छल्न मेरा स्वामीको रूप धारण गरेर आएका रहेछन् भन्ने जानी अब मैले केही युक्ति गर्नु पर्यो भनी हाउभाउ कटाक्षले विष्णुलाई वशमा पारेर भनिन्, हे स्वामी, म केही कुरा भन्दछु, हजुर मान्नुहुन्छ कि मान्नुहुन्न? यति सुनेर विष्णुले जे भने पनि मान्नेछु भन्ने वाचा गरेपछि उनले भनिन्, विशेष कुरा केही होइन, केवल म नआएसम्म यहीँ बसिरहनुहोला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गएर बसिरहन्। अहिले आउलिन्, भरे आउलिन् भन्दै प्रतीक्षामा 4 दिन बिते तैपनि वृन्दा फर्किनन्। अनि विष्णु चिन्ता गर्न लागे, अब म यसै गरी बसिरहँ भने कति दिन बस्ने? जाउँ भने बाचा हारिएको छ,
उता महादेव के भन्नुहोला भन्ने चिन्ता अलग्गै छ, कसरी यहाँबाट उम्कने इत्यादि तर्क वितर्क गरिरहे पनि केही गर्न समर्थ थिएनन्। उता महादेवले विष्णु गएको यतिका दिन भइसक्यो तैपनि किन फर्केनन् भनी ध्यान दृष्टिले विचार गरी पार्वतीसित भन्नुभयो, हे गिरिजे, वृन्दालाई छल्न गएका विष्णुलाई उसैले छली कोठामा थुनिराखेकी रहेछ। यति भनी मायाद्वारा एउटा अत्यन्त सुन्दर 16 वर्षको भिक्षुक उत्पन्न गरी उसलाई भन्नुभयो, हे भिक्षुक, तिमी अन्तपुरको जालन्धरका घरमा गएर भिक्षा देई भनी वृन्दाले थुनिराखेको विष्णुलाई मागेर ल्याऊ। यति शिवजीको आज्ञा सुन्नी हुन्छ भनी सरासर जालन्धरका घर पुगी भिक्षाम देही भने। अनि वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगी देखी, यस्तो राम्रो र अलौकिक योगी मैले आजसम्म देखेकी थिइनँ, मेरो घरमा माग्न पनि कहिल्यै आएको थिएन, यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्छ इत्यादि विचार गरी भिक्षा लिएर गइन्। हे योगीराज, के माग्नको इच्छाले आयौ भन भनिन्। अनि योगीले भने, केही माग्ने इच्छाले आएको हुँ, दिने भए माग्छु, नदिने भए व्यर्थ के माग्नु। त्यति सुनि वृन्दाले भनिन्, मैले दिन हुने वस्तु जे मागे पनि दिनेछु भनी बाचा प्रतिज्ञा गरेपछि योगीले भने, अरू केही चाहिन्न, केवल तिमीले कोठामा थुनिराखेकोलाई माग्दछु, त्यही एउटा देऊ। योगीको वचन सुनेर वृन्दा मनमनै विचार गर्न लागिन्, अब के गरूँ। यस योगीले छल गरेर बाचा बन्धन गराई माग्यो, नदिए बाचा हारिन्छ, जे भए पनि बाचा हार्नु अनुचित हो। यस्तो विचार गरेर कोठामा थुनिराखेको जालन्धर रूप विष्णुलाई बाहिर ल्याई योगीको जिम्मा लगाइदिइन्। यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्की अन्तर्ध्यान भई कैलाश पुगेर शिवजीलाई सारा कुरा सुनाए। यता विष्णु बाहिर आएपछि मनमा तर्कना गर्न लागे, म वृन्दाको सत्य डगाउन आएको, उसैले नै छली यतिका दिनसम्म थुनेर राखी, महादेवले के भन्नुभयो होला इत्यादि चिन्तन गर्दै गरुडमा चढेर कैलाश पुग्दा भए। विष्णु कैलाश जाँदा गरुड उडेको चर्को शब्दले जालन्धर मूर्छाबाट जागेर के को शब्द हो भनी विचार गर्दा विष्णुले कैलाशको चर्चा गरिरहँदा रहेछन्। अत पार्वतीलाई छल्न कठिन मात्र होइन कि असम्भव पनि रहेछ। अब यहाँ नबसु, घरै जाउँ भनेर जालन्धर आफ्नो घर गयो। उता विष्णु महादेवको सामुन्ने गएर प्रणाम गरी एकातिर उभिरहे। विष्णुतिर हेरेर महादेवले आज्ञा भयो, हे विष्णु, तिमी वृन्दाको सत्य डगाउन गएका यतिका दिनसम्म त्यहाँ के गरिरह्यौ? आफ्नो काम अर्थात् उसको सत्य डगाउन सक्यौ कि सकेनौ? महादेवको यस्ता वचन सुनि विष्णु बिन्ती गर्छन्, हे शम्भो, हजुरको आज्ञाले म गएँ, तर वृन्दाले छली म फर्केर नआएसम्म कोठामै बसिरहनु भनी प्रतिज्ञा गराई मलाई थुनेर आफू बाहिर निस्की ऊ आउली भनेर बस्दा बस्दा कैयौँ दिन बिते। बाचा हारेको र प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्कन नसकेर बसिरहेको थिएँ। पछि एउटा योगीको साथ लगाई छाडिदिएर हजुरको दर्शन गर्न हाजिर भएँ। विष्णुको यस्ता वचन सुनि महादेवले ब्रह्मा, इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, चतुष्टी योगिनी, भूत, प्रेत, पिशाच, राक्षस सबै जम्मा गरी आज्ञा भयो, हे देवता हो, तिमीहरू गएर पापिष्ट जालन्धरलाई मारेर आओ। यति शिवजीको वचन सुनि देवताहरू हवस भनी तयार भए। अनि शिवजीले नारद मुनिलाई डाकी, हे मुनि, तिमी गएर जालन्धरलाई तिमीसित लडाईँ गर्न समस्त देवताहरू आउन लागेका छन्, तिमी सङ्ग्रामको तयार गर भनिदेऊ। शिवजीको आज्ञा अनुसार नारदजी तत्काल जालन्धरको घर जाँदा भए। हे मुने, उता जब कैलाशबाट जालन्धर आफ्नो घर गयो तब वृन्दाले स्वामी आएको देखेर पाउ धुवाई भित्र लगेर बसेपछि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के कसो भयो? अनि जालन्धर भन्छन्, हे प्रिय, त्यस विषयमा विस्तारले भन्दछु सुन। म महादेवको वेश धारण गरी कैलाश पुग्दा पार्वतीले देखिन् र सुवर्णको कमण्डलुले मेरा खुट्टा धुन आइन्। त्यसै बेला मैले उनलाई देखेँ। ती भन्दा सुन्दरी स्त्री तिनै लोकमा हुनु असम्भव छ। अत तिनको अनिन्द रूप देख्नासाथ मेरो होस हराई मूर्छा परेर भूमिमा ढलेको थिएँ। पछि चेत आयो र उठेर हेर्दा पार्वती कता गइन् केही जान्न सकिनँ र घर फर्केर आएँ।
त्यति आफ्ना स्वामीको वचन सुनि वृन्दा भन्दछन्, हे स्वामी, तपाईँ यहाँबाट हिँडेपछि विष्णुले तपाईँको रूप धारण गरी मलाई छल्न आएका थिए। तर मैले चिनेर निकै दिनसम्म कोठामा थुनिराखेकी थिएँ। पछि एउटा अनौठो भिक्षुक आएर माग्दा विष्णुलाई दिई पठाएँ। यति आफ्नी स्त्रीको वचन सुनि जालन्धर रिसाई, हे प्रिय, त्यसो भने म पार्वतीलाई नछली छाड्दिन, फेरि जान्छु भन्दै जालन्धर घरबाट निस्कनु र शिवजीको आज्ञाले गएका नारद मुनि टुप्लुक्क पुग्नु एकसाथ भयो। अनि नारदजीले सोधे, हे जालन्धर, तिमी कहाँ जान हिँडेका? उसले भन्यो, म भिक्षा माग्न हिँडेको हुँ। तब नारदजीले फेरि भने, हे जालन्धर, मिथ्या कुरा किन भनिरहेका छौ? तिमी जान लागेको मैले जानिसकेँ। पार्वतीलाई छल्न हिँडेका हौ। सुन, तिमीसित लडाईँ गर्न ब्रह्मादि सकल देवताहरू आउन तयार भई खबर दिन मलाई पठाएका हुन्। अब तिमी अन्त कतैतिर जानपट्टि नलागेर आफ्ना फौज र शस्त्रास्त्र लिई सङ्ग्रामको तयारी गर। यति नारदजीको कुरा सुनि त्यसो भए घरै फर्कन्छु भनी आफ्नी पत्नीलाई नारदसित भएका सबै कुरा बुझाई, अब म सङ्ग्राममा जान्छु, तिमी घरको सम्भार गरे भनी हातमा त्रिशूल लिएर आफ्ना समस्त सेना जम्मा गरी देवताहरूसित लडाईँ गर्न कैलाशतर्फ गयो। नारदजीले कैलाश पुगी जालन्धरसित भएको सारा कुरा शिवजीलाई बिन्ती चढाए। त्यसपछि महादेवले ब्रह्मा, विष्णु, इन्द्र, यम आदि सकल देवतालाई युद्ध गर्न जाओ भनी आज्ञा दिनुभयो। महादेवको आज्ञा पाउन साथ समस्त देवताहरू नाना तरहका बाजा बजाई सिंहनाद गर्दै प्रलयको कालको मेघ झैँ गर्जदै कैलाशबाट हिँडे। बाटोमा दुवैतर्फका सेनाको जम्का भेट भएर भयङ्कर सङ्ग्राम आरम्भ भयो। देवताहरूले बेसरी चिच्चाई अनेकानेक शस्त्रास्त्र प्रहार गरे, तर तिनको प्रहारले जालन्धरलाई केही हानि गर्न सकेन। आफूले प्रहार गरेका अस्त्र शस्त्रले शत्रुको केही हानि गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क मानी आफ्ना शस्त्रास्त्र झिकी चुपचाप भए। तब वैकुण्ठनाथ विष्णु रिसाई पाञ्चजन्य शङ्ख बजाई कौमुदकी गधा प्रहार गरे। त्यस गधाले जालन्धरलाई छुँदै छोएन। अनि देवराज इन्द्र रिसाई वज्र प्रहार गरे, त्यसले पनि केही गर्न सकेन। जालन्धरले नटेरी तीर्ण समान मानेर चुप लागिरह्यो। त्यति हुँदा पनि देवताहरूले शस्त्र प्रहार गर्न छाडेका थिएनन्। आखिरमा विष्णु भगवानले अब यस्तो चालले केही हुन सक्दैन भनी महादेव कहाँ गएर, हे जगदीश्वर, हामीले जालन्धरलाई मार्न सकेनौँ। तपाईँ बिना त्यसलाई मार्न अरूको शक्ति पनि छैन। अब तपाईँले नै सङ्ग्राममा जानु पर्यो। यति विष्णुका वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैनन्। अत तिमी आफ्नो मायाले छोपी जालन्धरको रूप धारण गरी अन्तपुरमा गएर वृन्दाको पतिव्रता धर्म नष्ट गराऊ। म गएर त्यस पापिष्टलाई मार्दछु। यति शिवजीको आज्ञा सुनि विष्णु त्यहाँबाट विदा भई तुरुन्त जालन्धरको रूप धारण गरेर बायाँ हातमा त्रिशूल लिई दाहिने हातले डमरू बजाई आफ्नो मायाले छोपी अन्तपुरमा जालन्धरको घर पुगे। भेषधारी जालन्धर आएको देखि वृन्दाले हात पाउ धोइदिएर कोठामा लगेर आसनमा बसालेर सोधिन्, हे स्वामी, महादेवसित युद्ध गर्न जानुभएको, के गरेर आउनुभयो? यति सुनेर भेषधारी विष्णु आज्ञा गर्छन्, हे प्रिय, महादेवसितको युद्धमा थकाइ मारु भनी विश्राम गर्न आएको हुँ। भोक लागिरहेछ, केही खानेकुरा ल्याऊ। त्यति सुन्नासाथ वृन्दाले 84 व्यञ्जन तयार पारी भोजन गराइन्। अनि रात परेपछि वृन्दासँग अनेक तरहका वार्तालाप गरेर त्यसको पतिव्रता धर्म नष्ट पारिदिए। रात बितेपछि जालन्धरको रूप छाडी आफ्नो स्वरूप चार बाहुमा शङ्ख, चक्र, गदा, पद्म धारण गरी दर्शन दिए। त्यो देखेर वृन्दा रिसाई, हे पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भनिन्। अनि विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई शिवजीले हिजै मारिसके। अब तिमीले म वैकुण्ठको अधिपति भएको नारायण जस्तोलाई स्वामी पाएपछि तिमीलाई के को चिन्ता? तिमी पत्याउनौ भने एकछिनमा संसार पाउली भनी नाना तरहसित वृन्दालाई बुझाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त संवादे श्री स्वस्तानी परमेश्वर्या व्रतकथायां वृन्दा पतिव्रता धर्महरणं नाम सप्तदशो अध्याय। हरे नमः। पनायतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान
दिनकर किरण निबोधित न बनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोद्यं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रेण सन्तु पौत्रेण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसङ्ग या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या वर्मा च्युतशङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सामन् पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यदत् सकलं परस्मै नारायणायति समर्पय तत्